भयो अहिले पार्टी गऱ्यो होइन अहिले साँझको पार्टी तपाईँहरू देखाउनु मिल्दैन होइन हेलो एभ्री वान वेलकम टु माई न्यू भ्लग। अहिले चाहिँ हामी निशान र म भर्खर नै उठेको, धेरै पनि भएको छैन, अनि उठेर चट्ट खाना खाएर बानी चाहिँ यहाँदेखि निस्किन लगाएको, किनभने आज चाहिँ कार्यक्रम छ होइन, यस्तै कार्यक्रममा जाँदैछौँ, डान्स हुँदैछ त्यही भएर अहिले चाहिँ हामी त्यता जान्छौँ निशान र म, अनि एउटा भाइको बर्थडे पनि छ, त्यसपछि एमआरपीतिर जाने सोचिरहौँ, अब हेरौँ के हुन्छ, अब जाँदैछौँ अब यहाँदेखि निस्किँदैछौँ, कपाल नि काट्ने भनेर हान अनि को आयो दादा निस्किने त हिरो ए हो र म यस्तै हिरो देखिन्छु क्या दिदी जाने हो त घर नाइ रे हजुर हेर्नुहोस् अहिले चाहिँ हामी जान लायौँ होइन, पहिला चाहिँ कहाँ जाने जेसिस हल त जाने हो त नि, पहिला चाहिँ हामी प्रोग्राममा जान्छौँ जेसिस हल, अहिले हालजन गरेर त ट्राफिक छोप्दैन अरे, तिमी अटोमा समाउनु हिँड्नु, अटोमा समाएर हिँड्नु त रो जेसिस हल जाउँ न, भाकै चाहिँ अटोमा बस्यौँ बाहिर चाहिँ भित्र नाजिनु के भन्छ एसी खानु लगाएको होइन, अनि यसले चाहिँ खाइसकेको थिएँ नि त अगाडि, अन्त त्यसमा चाहिँ हामीले चाहिँ एकचोटि बसेको चिसो फिल भइरहेको छ होइन, भाइहरूले यता आम्मामा त्यो नर्कमा गए जस्तो भयो क्या, अनि अब चट्ट हामी चाहिँ जेसिस हल जानु, कतिको कार्यक्रम चलिरहेको छ अब हजुरहरूलाई त्यहीँ गएर देखाउँछौँ है, अब यो अटोले त साउन्डले गर्दा राम्रो साउन्ड आउनु है मेरो, अनि त्यही भएर चाहिँ अब आउँछ रिक्सा गर्छु ल। हामी चाहिँ यहाँ बजार चोकमा उत्रिसक्यौँ होइन, जेसिस हल चाहिँ हाम्रो यही हो होइन, अब हामी यसो यहाँभित्र जान्छौँ, अनि प्रोग्राम हुँदैछ नि त, अनि अब हामी चाहिँ भित्र छिर्छौँ, भित्र कस्तो कस्तो माहौल छ भन्ने हो होइन, अनि इन्सानले ठग दियो होइन, त्यही भएर चाहिँ 10 रुपियाँ मात्र दिए, 20 रुपियाँ दिए, तर यहाँसम्मको 1 रुपियाँ 2 रुपियाँ दिएँ, हल्का ट्यालेन्ट मान्छे हुन् कि यस्तोमा, हेर्न सक्नुहुन्छ मान्छे चाहिँ हो यता अहिले प्रोग्राम चल्दा धेरै छन् मान्छे हेर्न सक्नुहुन्छ,
हाम्रो जज चाहिँ यहाँ हुनुहुन्थ्यो होइन, उहाँ जजले चाहिँ तिनजनालाई एउटा थर्ड सेकेन्ड चिसा पानी चाहिँ फर्स्ट आयो अनि सेकेन्डमा चाहिँ कुवा दादा सेकेन्डको कहाँको उज्यालो, फर्स्ट चाहिँ कालिका, सेकेन्ड चाहिँ उज्यालो, थर्ड चाहिँ चौरी। फेरि हाम्रो दाइ चाहिँ जज हुन् सबभन्दा ठुलो जज, लम्कीको सबैभन्दा बेस्ट जज। अब चाहिँ मलाई दाइले बोलाउनु भयो, दाइले मलाई पुगाउनुहुन्छ। सो अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ दादा, यहाँ आउनु न एकचोटि, यहाँ कुरा गरौँ न। मलाई चाहिँ भन्नु पऱ्यो हाम्रो टिकटकरहरू यहाँ छन्, तर तिमीले के डान्स गरेको, हँ के डान्स गरे? पहिला पहिला त बहुत गर्थ्यौ त, पुरा चमक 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 गर्थ्यौ त। दादा कहाँ जाने अब? मलाई पनि पार्टी चाहियो, एकदम ठुलो पार्टी चाहिन्छ, किनकि दाइले आज 4,000 रुपियाँ कमाछन् होइन, 4,000 त हुन्छ। जसको कति हो? मैले पैसा लिनु अर्डर गरेको, साँच्चै एकदम मनको सफा, मनको सफा भित्रैदेखि हेरौँ नि कहाँ हौ हामी, कहाँ सुन न एउटा कुरा भनिदिँदा म साँच्चै भनौँ भन्दैन के गर्छौ ल नास्ता खान्छौँ। अब हामी चाहिँ नास्ता खाएर त्यसपछि कहाँ निस्किन्छौँ थाहा छैन, अब निस्किन्छौँ निस्किन्छौँ ल नाच ल ल साथीहरू हामी अब वहीँ भेटौँ ल, कहाँ थाहा छ होइन, हामी चाहिँ भुकलाई चाहिँ औषधिर त्यो जास्तो मिलेर आइसक्यौँ। तर एउटा एउटा के कुरा भन्दाखेरि एउटा दादा छन् नि, एउटा दादाको लागि एउटा मैले जब खोज्दै थिएँ कि जब दाइ चाहिँ त्यो बस्नुहुन्छ नि तपाईँ जज बस्नुहुन्छ नि, जसमा त तपाईँलाई धुपिसल्ला उडाउँछ नि, त्यसलाई के भन्छ उडाउँदैन क्या, त्यो वाला छन् नि ती खेरेर राखेर धेरै बेच्दिनँ आमा, तपाईँ धेरै ठाउँमा जानुहुन्छ धेरै पाउनुहुन्छ, तपाईँको भइहाल्छ नि त्यो महिनामा यहाँ व्यापार भइरहनु पऱ्यो बिजनेस। अनि अर्को बिजनेस के थाहा छ अब त्यो त हल्का रोमान्टिक बिजनेस गाई लिनुवाला होइन, रोमान्टिक बिजनेस छ दाइको अर्को होइन, अनि मनको सफा, सबको सफा, भाइको पनि सफा, सबको सफा होइन। अब हेरौँ अब त्यहाँ गएर हामी यसरी कहाँ निस्किन्छौँ, अब जहाँ निस्किन्छ त्यही स्टार्ट हुन्छ हाम्रो आज। हेर्नु हाम्रो लम्की चोक तपाईँलाई कतिचोटि देखाइसक्यो, हेर्नु आहा कति राम्रो सिन छ आम्मामा, यो सिनमा त केटीसँग अङ्कल हाल्दै डेटिङ बस्ने यस्तो मजा आउँछ होइन साथीहरू, साथीभाइ अङ्कल दिदीबहिनी सबैजनालाई हेर्नु मजाले घर आइसक्यो होइन। अनि आज चाहिँ रमाइलो भयो भनौँ, पहिला सुरु उहाँ सोमा गयौँ, मतलब हामीहरूको उहाँ 30 प्रोग्राम थियो होइन, आफ्नै दाइले खोलेको थिएँ, अनि दाइले चाहिँ मद्दत गर्नको लागि मलाई चाहिँ कति बजे बोलाएको थियो भने चाहिँ 11 बजे बोलाएको थिएँ, म चाहिँ 1 बजे गएको, किनभने अस्ति पनि चाहिँ दाइले मलाई चाहिँ हल्का देखाउनु भएको थियो, मैले पनि आज देखाएँ, सो हिसाब बराबर। अनि फेरि ठ्याक्क बस पार्कमा रमाइलो भयो होइन आज, त्यति आज एकदम क्राउड थियो कि एकदम क्राउड, न झगडा पनि भएन, एकदम राम्रोसित सो चल्यो, अनि मस्तले इन्जोय गर्यो, अनि म चाहिँ अहिले घरतिर आइगएँ होइन, किनकि 10 बजेभन्दा धेरै उतातिर बस्ने दिन पुलिसले लखर्छ, सो त्यही भएर चाहिँ अहिले म घर आइसकेँ। अनि मेरो चाहिँ भलक, मेरो भलक पोस्ट हुने चाहिँ टाइम 5 बजेदेखि हुन्छ होइन, तर हिजो चाहिँ मेरो के भयो भन्दाखेरि पोस्टमा भएर पनि एक दिनभरि पोस्ट भइदिएन क्या नेटले गर्दा, किन नेट ग्लिज भएर हो कि थाहा भएन होइन, तर भइदिएन क्या, फेरि बिहानतिर म धौ धौ गरी मैले कति 12 बजेतिर पोस्ट भयो होइन, अनि त्यही भएर एउटा भिडियो चाहिँ मेरो डिलिट नै हुन्छ होला सकेसम्म, ब्लग एउटा ब्लग, सो हेरेर इन्जोय गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्, यति मिहिनेत गरिरहेको छु,
तपाईँहरूको सपोर्ट भयो भने मेहनत गर्दा पनि हल्का मेहनत गरेछु जस्तो लाग्छ क्या। अन्त हजुरहरूको सपोर्ट त छैन, जति मेहनत गरे पनि मेहनत गरे जस्तै नै लाग्दैन, त्यही भएर पनि मेहनत गरिरहेको छु। हजुरहरू सपोर्ट दिनुहोस्। यति भन्दै आजको ब्लग चाहिँ यहीसम्म हुन्छ, नेक्स्ट ब्लगमा भेट्नुपर्छ। सो सबैजनालाई बाई, गुड नाइट, टेक केयर, ह्याप्पी दिज। दिज आइसक्यो होइन जी।